त्यो मोमेन्ट मेरो लाइफको एउटा मेमोरी जस्तो भएको थियो। त्यो बेला म बच्चै थिएँ, म 10 वर्षको मात्र थिएँ। अनि त्यो बेला मलाई त भूकम्प भनेर थाहा थिएन। म स्याटरडे थियो अनि मम्मीले चाहिँ भाइलाई नुहाएर तेल लगाएर सुताएर जानुभएको थियो। मम्मी चाहिँ सपिङको लागि जानुभएको थियो बाहिर। अनि म चाहिँ टिभी हेर्दै थिएँ बेडमा बसेर। अनि भाइ पनि सुतिरहेको थियो मसँगै। अनि एक्कासी बत्ती गयो। अनि पछि म झ्यालमा दौडेर गएर हेर्न गएँ। झ्यालमा हेर्दाखेरि सबै मान्छेहरू भागाभाग थियो। अनि किन भागेको होला भनेर म पनि एउटा भर्याङ तल आइसकेको थियो। अनि फेरि मेरो भाइ त माथि छ भनेर फेरि म माथि आएर भाइलाई उचालेँ, मैले उचालेँ। अनि भाइलाई लिएर म बेडबाट तल आएँ। अनि पछि मलाई समथिङ केले चाहिँ लागेको थियो। अनि म त्यही ढलेँ। अनि भाइ पनि मेरो हातबाट उछिटेर गयो। अनि त्यसपछि चाहिँ केही थाहा भएन, म पनि त्यही पुरेँ। त्यहाँ हुँदाखेरि मेरो त झन् टाउको पनि तल थियो, खुट्टा माथि थियो होइन। अनि पछि मलाई पनि कसैले लिन आओस् कि छिटो मलाई जसले भए पनि यहाँबाट निकालोस्, मेरो भाइ कता होला, त्यस्तै मम्मीहरू कता होला, मनमा कुराहरू खेलिरहेको थियो। अनि त्यस्तै मलाई 2 घन्टापछि नेभर सिमकियाले निकाल्नुभयो। भाइ पछि मलाई निकालेर हस्पिटल लगेपछि हस्पिटलमा पनि 2 घन्टा राखेर फेरि त्यहाँ मम्मीहरू भएको ठाउँमा ल्याउनु भयो। अनि त्यहाँ अनि भाइ निक्लेको छैन भनेर खबर सुनेपछि भाइ पनि म जस्तै छिटो निक्लोस् भनेर म भगवान्सँग प्रे मात्र गरेर बसेँ। अनि भोलि बिहान मलाई चाहिँ ठुलो मम्मीका पठाउनु भयो मम्मीहरूले। अनि पछि भोलि बिहान हेर्न जाँदा भाइ निकालेर हस्पिटल लग्यो भन्ने साथै मलाई खुसी भयो। यस्तो रुममा अप्ठ्यारो गरेर बस्नु भनेर आफ्नै घरमा राम्ररी खुल्ला गरेर बस्न पाओस् जस्तो लाग्छ। चारै घर एउटा बनाउन पाओस् जस्तो लाग्छ। हामीले सहयोग त त्यही व्यक्तिबाट विदेशीहरूबाट अलिअलि पाएको छ। अब यो सरकारबाट चाहिँ छैन। जुन पैसा पाउन त्यो के भन्नु पूर्जा चाहिन्छ रे, हाम्रो घरको पूर्जा पनि छैन, केही पनि छैन। अनि त्यही भएर केही पनि पाएको छैन। अब हामीले कतिले पाएको भएर हामीले नि पाउँछ कि भनेर आश गर्दै त हिँडेको हो, हिँडे पनि पाएन। किनभने हाम्रो घरको पूर्जा छैन। त्यो माथि पनि मापदण्डमा परेको छ। मापदण्ड भनेको सडकमा परेको छ। जुन सडक ठुलो फराकिलो बन्यो भने त्यो सबै हाम्रो घरै जान्छ। अनि त्यही भएर पाएन। पूर्जा अब दर्ता नगरिएर पूर्जा पाएको छैन। अब त्यहाँ बस्न त मिल्छ टरा बनाएर, टरा बनाउन पनि सानो जग्गा छ, सानो ठाउँ छ। त्यतिमा पनि 4 दाजुभाइको भएर अझै हामी कान्छो हो, हामीले त्यही भएर केही वास्तै गरेको छैन। 4 पुरा भएर अब 5 वर्ष लागिसक्यो होइन, छैन। त्यही डेरामा बसिरहेको छु। डेरा पनि त आजकल पाउन गाह्रो छ। डेरामा त त्यही हो, भूकम्प घर भत्केर भूकम्प गयो। 1 महिना जस्तो त हामी खोपो कलेजकै चौरमा बसेको। अनि अब सधैँ चौरमा बसेर हुँदैन, बच्चाहरू सानो छ। बर्खाको टाइममा पानी पर्छ भनेर अनि त्यही आफन्तकै एउटा कोठा मागेर बसेको अनि भाडा तिरेको हो हामीले। आर्थिक त त्यही हो, जसो तसो चलाइरहेको छु। म पनि अलिअलि सिलाइ बुनाइ गर्छु, तरकारी खर्च भयो नि हुन्छ भनेर। श्रीमानज्यू त त्यही पहिलादेखि नै ड्राइभिङ गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। जुन मेहनतको पैसाले हुन त अब खानै मुस्किल छ, भए पनि जसो तसो चलाइरहेको छु। काम भएको बेला आउँछ पैसा, नभएको बेला आउँदैन। सरकारी जागिर पनि होइन। याद त त्यही हो, अब भूकम्प नगएको भए त जसो तसो सानो भए पनि बास भइरहेको थियो। जुन बासमा बस्दा बस्दै मेहनत गरेर अब
कमाएर बनाउने जस्तै थियो। बनाउन त अहिले पनि बनाउने सोचमै छ, तर बनाउन सकिएन, गाह्रो भयो। थोरै कमाइ छ, जुन कमाइ खानै गाह्रो हुन्छ। अनि अब घर जग्गा भनेको बनाउन मन छ, सोचेर मात्र भएन, सपना जस्तै भइरहेछ। सबै कुरा महँगो छ। बाबु त सकुशलै छ, मेरो त 2 जनै छोराछोरी सकुशलै पुरे पनि होइन, सकुशलै उद्धार भएर राम्रै भइरहेछ। अहिले त हेल्दी, राम्रो पढ्न पनि पाइरहेको छ। के भन्नु, अरूलाई पनि त्यही हो, आतेर हुँदैन, सबै कुरा समय आएपछि ठिक हुन्छ जस्तै लाग्छ। अनि अब ठिक हुन्छ है भन्छु नि। आफू छ त सबै थोक हुन्छ नि। बाबुले पढ्न पाइरहेछ, हेल्दी पनि छ, अहिले त अब एक्टिभ पनि भइरहेछ। अब पढ्दै गएर पछि ठुलो मान्छे बन्छ जस्तो पनि आश छ होइन, बनोस्। अनि अब हामीले गर्न नसके पनि उहाँले गर्दै गएर आफूलाई चाहिने कुराहरू प्राप्त गरेर अनि देशको लागि पनि राम्रो गरोस् है भन्छु। गर्नु पनि हुन्छ होला सायद, अहिले नै ठुल्ठुलो कुरा गर्छ। म ठुलो मान्छे बन्छु अनि चोरहरूलाई बन्दुकले हान्छु, यस्तो यस्तो कुराहरू गर्छ। आमा बुवाको मनमा ठुलो राम्रो मान्छे होस् होइन, डाक्टर भइदिए राम्रो हुन्थ्यो। चकचक गर्छ, अहिले बच्चै छ, साथी पायो भने बाहिरै खेल्ने। अहिले त मोबाइलमा कार्टुन हेर्न सिकेदेखि कार्टुन हेर्नै व्यस्त, स्टोरी हेर्नै व्यस्त, पढाएको बेला होमवर्क लेखाएको बेला त्यही हो। अहिले नर्सरी पास भएर जेकेजी पुगेको छ, जेकेजीमा पढ्दैछ, पढाइ पनि ठिकै राम्रै छ। टिचरहरूले पनि राम्रो छ, पढ्नमा पनि राम्रै छ। त्यही अलि चकचके नै छ, अरूभन्दा बढी चकचक छ, बढी चकचक गर्छ, अलि जिद्दी छ। सरकारलाई अब भन्ने त त्यही हो, नभएको व्यक्तिलाई सहयोग गर्नुहोस्। अनि अब मलाई त झनै सहयोग गर्नुहोस्, अरू थोक नभए पनि एउटा बास चाहिँ दिइहाल्नुहोस्। यहाँ मलाई गाह्रो भयो कि एउटा कोठामा बस्न, सधैँ भाडामा बस्न गाह्रो हुन्छ अरूको घरमा होइन, अप्ठ्यारो पनि हुन्छ। आफ्नो पनि एउटा घर होस्। अब हामीले त बनाउन सकिन, सरकारले चाह्यो भने त हुन्छ नि। उहाँहरूले अलिअलि के अब एउटा बास चाहिँ सहयोग गरिदिनु भए धेरै धन्यवाद भन्छु, राम्रो लाग्छ। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।